गाइड भत्साप के छ हल्ली चल्ली म चाहिँ घर घरबाट निस्केको छु हैन मौसम एकदमै चिसो छ आज जस्तै पानी पर्ला पर्ला जस्तो भइरहेको होला हैन सो म चाहिँ आज घरबाट हिजोदेखि सोच्थ्यो एकजना दाइलाई जाउँ भनेको खै टाइम मिलेन भन्नुभयो अनि एक्लै हिँडेको म चाहिँ दक्षिणकालीसम्म पुग्ने विचार छ विशेष त दक्षिणकाली मन्दिर अनि बाहिरबाट दर्शन गर्ने भित्रै गएर घुमेर चाहिँ गर्दिनँ होला म दर्शन चाहिँ गर्ने अनि एकजना दाईको घर छ के छैमले भन्ने ठाउँमा त्यहाँ चाहिँ एकचोटि धेरै पहिले अगाडिदेखि जान मन भएको भएर सो छैमले भन्ने ठाउँमा जान गइरहेको छु अलिअलि घाँटी खसिरहेको छ गाइस सो किप ट्युनिङ आजको राइड पनि क्रेजी हुनेवाला छ हैन म यति लामो डिस्टेन्समा आएदेखि कतै पनि घुमेको छैन यतै भक्तपुर वरिपरि यताउति मात्रै घुमिरहेको छु है अब टाढा कतै पनि घुमेको छैन सो आज चाहिँ गाइस अनि यहाँबाट लगभग अराउन्ड 30 किलोमिटर होला हैन दक्षिणकालीसम्म छैमलेसम्म जाँदा 35-40 किलोमिटरसम्म होला सो अराउन्ड 40-50 किलोमिटर र अप डाउन गरेर अराउन्ड 100 किलोमिटरको आज राइड हुनेवाला छ हैन सो किप ट्युनिङ गाइस रैला बिगिन किप ट्युनिङ गाइस सबैलाई शुभ बिहानी हैन शनिबार राम्रोसँग मनाउनु होला तपाईहरु पनि आज नि म मेरो पनि शनिबार सैटरडे मर्निङ राइड जाँदैछु अब चाहिँ सैटरडे चाहिँ मर्निङमा मर्निङ राइड जाने एउटा बानी बसाल्छु म पनि हैन सैटरडे मर्निङ अब बाहिरतिर भए सन्डे राइड जान्थे सन्डे नेपालमा सैटरडे बिदा हुनुभएको भएर सैटरडे मर्निङ सैटरडे राइडमा इभिनिङ गाइड म चाहिँ घाँसाबाट अलिकति तल आइपुगेको छु होइन अन्त वे टु छिमी यहाँबाट छिमी हुँदै सातो बाटो बल्खु हुँदै बल्खुबाट चोपार हुँदै चोपारबाट फर्किङ हुँदै दक्षिणकाली जान्छ है So instinctive and so passionate Every word I move so descriptive like an adjective I got a vendetta against people who patented Being negative when you should be getting after it I got facts over tracks This and that, spitting slow, spitting fast I could roast, I could gas, think I'm okay at last But I don't know if that can erase all the past And the pettiness, a reflection of the emptiness On the way to Sobar So पछि भिडियो हेर्दै हुनुहुनेहरुले कहाँ जादैछ भन्नु होला हैन म चाहिँ आज जाँदैछ दक्षिणकाली अनि दाजुको घर त छैमले पुरुषोत्तम दादा उहाँको घरसम्म पुग्ने विचारले हिँडेको म हैन किप ट्युनिङ गाइज हुँदैछ आज राइड Feel free from the chains at last And to believe in what you got, it was built to last, yeah Now that I've been put through I never got anyone's help I had to do it all myself I don't ever slow up, no I don't take So guys, म चाहिँ यहाँ चोबारमा अनि हाम्रो बाहिर हुने साथीहरुले पनि हेर्नु हुने प्राय सञ्जय सन्तोष विजय हुँदा चाहिँ हामी यतातिर आउने गर्थ्यौं कहिलेकाहीँ हैन अनि हाम्रो वेटिङ एकछिन रेस्ट पोइन्ट चाहिँ यही हुन्थ्यो जहिले नि चोबारमा सो उनीहरु पनि हेर्दैछन् भने यहीबाट आइ भन्न चाहन्छु केटा हो रैला गर्दै होला तिमीहरु काम गर्दै होला हैन सो यहाँ अहिले केटाहरु कोही पनि छैन नेपालमा त्यही भएर एक्लै घुम्नु पर्ने गाइस सोलो टुर हान्न पर्ने अवस्था छ केटा हो तिमीहरु कहिले आउने हो हैन मिलाएर टुर हान्न पर्छ अनि शोभन अस्ट्रेलियामा होला ब्रो सोभनलाई पनि सम्झेको छु यहाँ केटाहरु भइदिए जो सँगै घुम्नु हुन्थ्यो हैन केटाहरु कोही छैन एक्लै सो गाइस म चाहिँ अहिले चोबार आइपुगेको छु हैन सो यु क्यान सी यो खोला बागमती खोला आई थिंक सबै ठाउँबाट मिसेर यहाँ आइपुग्छ यहाँ आइपुग्दा चाहिँ के भनिन्छ यसलाई पुरानो किम्बदन्ती छ गाइस मन्जुश्रीले चाहिँ डाँडा काटेर यहाँ हुन्छ गृह नामको एउटा ठुलो ताल थियो ठाउँ ठाउँमा तालको नाम त छुट्टै थियो होला काठमाडौँ भक्तपुर ललितपुर गरेर बीचमा ताल र यहाँबाट चाहिँ मन्जुश्री भन्ने रानीले आफ्नो तरबारले काटेर यो डाँडालाई पानी कटाएको भन्ने किम्बदन्ती पाइन्छ हैन खोला देख्न सकिन्छ तल गाइस अनि वेदर चिसो चिसो घाम लाग्दैछ त्यो माथि डाँडा फर्किङ अगाडिको डाँडा हो यहाँ सायद पिकनिक को कार्यक्रम भइरहेछ यो हो काठमाडौँ भ्याली दिस इज काठमाडौँ भ्याली अनि यो हो म अनि मेरो आज कपाल चाहिँ त्यस्तै होला हैन बाइकमा हेलमेट लाउने भएपछि कपाल त्यति मिलाउँदैन म गाजाङ गुजुङगा हैन सो यो छ लिचली गाइस म चाहिँ अन द वे टु दक्षिण काली अनि हेलो पुरुषोत्तम दाइ तपाई यो भिडियो हेर्दै हुनुहुन्छ भने म तपाईको घर जाँदैछु एक्लै छु हैन कोही पनि छैन एउटा दाइ आउँछु भन्दै थियो त्यो दाइको फुर्सद भएन बिजी भयो भनेर म एक्लै हिँडेको सो किप ट्युनिङ कहाँसम्मको हुन्छ आज 6 महिनासम्मको यात्रा म चाहिँ अहिले चोबारमा सो गाइज म चाहिँ चोबार कटेर अलि माथितिर आइसकेको छु हैन यहाँबाट फर्किनु धेरै लामो छैन होला 5-7 किलोमिटर जति गएछ हैन सो जङ्गलको बाटो छ यो चिसो मौसम on myself I don't ever slow up no I don't take I got no love for the fakeness if you want to play tough and want to hate this I'll always show up and make a statement I don't ever slow up no I don't take I got no love for the fakeness if you want to play tough and want to hate this I'll always show up and make a statement gonna learn the consequence of being incompetent mental health is confidence dreams into modestness I'm not here to save the day that's for you to take away I could play a million mind games but instead I say something not illogical something that is topical rub it on and watch it go make yourself unstoppable dreams are irresponsible but they're always possible if you just believe you could be so remarkable thoughts in my head a collage and they spread नेपालको गाउँ पाखाहरु दक्षिण काली from here 5 किलोमिटर गाइस They spread I'll be great one day going off of my meds no I'm not giving up no I'm not giving in I will make it to the top taking off in the wind I gotta make it I'm saving every day to taste it I'm patient but my mind it can hardly take it So need to be very careful when I'm riding such kind of a road guys पहिला पनि बाटो त खासै राम्रो हैन ठाउँ ठाउँमा पिल भएछ हैन तर पहाडी माटो भएको भएर उबड-खाबड धेरै छ I'm chasing a dream that I've had for several ages A vacant modern kingdom for the taking अगाडि गुम्बा देख्न सकिन्छ हैन बवाल ठुलो गुम्बा छ हाम्रो लभ भाइहरुको घर Now that I've been put through I never got anyone's help I had to do it all myself I don't ever slow up No I don't take I got no love for the fakeness If you wanna play tough and wanna hate this I'll always show up and make a statement I don't ever slow up, no I don't take shit I got no love for the fakeness यहाँ हाम्रोबाट राइट साइडमा पनि एउटा मन्दिर रहेको छ हैन मन्दिरको नाम चाहिँ के हो मैले ठ्याक्कै बिर्सेँ शेखनारायणको मन्दिर म चाहिँ शेखनारायणलाई चाहिँ यहाँबाट जय होस् भन्नुहुन्छ हैन जय होस् सम्पूर्ण देवी देवताहरु सम्पूर्ण जीवहरूको जय होस् प्रकृतिको जय होस् नेपाल आमाको जय होस् सम्पूर्ण जगतको जय होस् म चाहिँ आस्तिकै मान्छे हो तर यही भनेर म कुनै पनि देवी देवताहरुको त्यस्तो परम उच्च हैन हैन सबैलाई सम्मान गर्छु सबैको सबैलाई रेस्पेक्ट गर्छु सबै धर्महरु हैन सबैको भगवान एउटै हुन्न हैन नाम मात्रै पुकार्ने तरिकाहरु मात्रै फरक हुन् म नि आस्तिकै मान्छे हो म पनि भगवान मान्छु हैन शिवको रूपमा विष्णुको रूपमा हाम्रो अनेक रूपमा भगवानहरु हुनुहुन्छ 33 कोटी हुनुहुन्छ अझ हिन्दू धर्ममा त हैन 33 करोड सो अहिले म चाहिँ फर्किङ आइपुगे गाइस यो चाहिँ फर्किङको चोक हो यहाँबाट लेफ्ट साइड लागेपछि चाहिँ हामी दक्षिण काली जान्छौं भने यहाँबाट राइट साइड लागेपछि चाहिँ हेटौँडाको बाटो निस्किन्छ हैन कोलेखानी हुँदै सो यहाँबाट अलि तल गएपछि चाहिँ दक्षिण काली बाटो चाहिँ खतिङबाट अलि तल आएपछि अलि बढी नै धुलोधुमा रहेछ हैन। भर्न गरेको बाटो छुट्न चाहिँ म हिँडेतिर चाहिँ छुट्दिनँ हैन। बाइक राख्दै नमस्ते हैन दक्षिण निक्लिने गाह्रो होला। यो चाहिँ दक्षिण कालीको फिर्ने एरिया हो। यहाँ तल चाहिँ पार्किङ रहेछ हैन। यहाँ विभिन्न मान्छेहरुको व्यापार व्यवसाय देख्न सकिन्छ। भाइ हेलमेट चाहिँ राख्दा हुन्छ फुलबुचा लिएको। लोकल भले 500 600। दिस इज द दक्षिण काली एरिया गाइज। दक्षिण काली चाहिँ विशेष त शिवको छातीमा खुट्टा राख्ने काली देवीको रौद्र रूप भनेर चिनिन्छ हैन। यहाँ त पूजाका लागि विभिन्न पूजा सामानहरू राखिएको छ। फोटो बना जानु त फोटो हेर्नु त। ओके ओके दाइ फोटो खिचिदिने व्यवस्था पनि रहेछ आजकल हैन। सो गाइज म चाहिँ दक्षिण काली आइपुगेँ एक्लै हैन। कपाल सपालको हालत चाहिँ त्यस्तै होला जिग्रिङ्गा हैन। नेभर माइन्ड हेलमेट लगाएपछि यस्तै हो पारा। सो म चाहिँ 4 वर्ष 5 वर्ष अगाडि यो ठाउँ आएको थिएँ। अहिले धेरै पछि आइपुगेको छु हैन। देख्न सकिन्छ विभिन्न सामानहरू ड्रिम प्याचल्स अनि यहाँ निर्माणको कार्यहरू पनि हुँदै रहेछ। आज शनिबार भएकोले एकदमै धेरै भक्तजनहरू देख्न सकिन्छ। पपी सानो पपीले यहाँ फोटोहरू खिच्ने कार्यक्रमै हुन्छ जस्तो छ हैन। यहाँ भाइहरूले फोटोहरू पनि खिचिदिन्छन् मन्दिरको अगाडि राखिदिएर हैन। गुन्द्रुक धेरै धर्मावलम्बीहरू चाहिँ आउनुभएको छ, धार्मिक आस्था राख्ने मान्छेहरू हैन। एन्ड टुडे सटरडे हियर इन नेपाल इट्स अ पब्लिक होलिडे। यु क्यान सी लट्स अफ पिपल ओभर हियर। यो चाहिँ मन्दिरको प्रवेशद्वार। So these are the restaurant over here. You can find the several restaurant where you can have a breakfast after darshan. So म चाहिँ आज दर्शन चाहिँ म लाइन बसेर दर्शन चाहिँ गर्दिनँ गाइज आज। यहीँबाट माथिबाट दर्शन गर्छु अलिकति तल्लोपट्टिबाट। खतरनाक भिड देख्न सकिन्छ। सो मन्दिर चाहिँ एकदम तल छ गाइज। म चाहिँ लाइन बस्दैन, लाइन बस्यो भने अलमोस्ट 3 आवर्स लाग्छ जस्तो लाग्यो। 3 घन्टाभन्दा बढी लाग्नेवाला देखिन्छ हैन। यो तल चाहिँ खोला अनि यहाँ चाहिँ दक्षिण कालीको मन्दिर। यो एरिया पनि मलाई एकदम राम्रो लाग्छ प्रकृतिको नजिकै हैन। तर यहाँको एउटा कमजोर पक्ष भनेर चाहिँ बलि प्रथा हो। निर्दोष जानवरहरूलाई चाहिँ बलि दिने गरिन्छ यहाँ विशेष हैन। कालो बोका भन्छ, ब्ल्याक मेल गोट चाहिँ सेक्रिफाइस गर्ने गरिन्छ देवीको लागि प्रायः जस्तो कुखुराहरू हैन। That was really ridiculous. कुनै पनि सृष्टिकर्ताले आफूले सृष्टि गरेको चीज आफ्नै अगाडि काट्दा त्यसको देहत्याग गर्दा चाहिँ राम्रो हैन हैन अरु त यो एउटा धार्मिक स्थल हो र एउटा प्रकृतिको नजिकै रहेको प्रकृतिको काखमा रहेको मन्दिर हैन सो यहाँ देख्न सकिन्छ एकदमै धेरै भक्तजनहरुको घुइँचो छ यहाँ चाहिँ भाकल राख्ने पनि गर्छन् मान्छेहरु हैन आको लाइन त डेन्जर घुमेको छ यता र उता So म चाहिँ यहीबाट नमस्कार गर्छु सबैलाई हैन यहाँ आउनुहुने भक्तजनहरु देखि लिएर देवी देवताहरु चराचर जगत यो प्रकृति सबलाई यहीबाट नमस्कार र फर्किन्छु गाइस यहाँ देख्न सकिन्छ यसरी बोकाहरु ल्याउँछ That was really not good हाम्रो यहाँ दादाले चाहिँ सेल बनाउँदै हुनुहुन्छ हैन फ्रेश दर्शन गरिसके पछाडी चाहिँ हजुरहरुले आएर ब्रेकफास्ट गर्न सक्नुहुन्छ टक्कै मन्दिर नजिकैको रेस्टुरेन्ट छ हैन सेल यसरी बन्छ फ्रेश बबाल सेल कतिवटा बनाइसक्नु भयो दादा बिहानदेखि 100 वटा जति बनाइसक्नु भयो दाजुले बिहानदेखि है यत्रो मान्छे नि धेरै छैन हो तपाईको 4 बजे देखि प्याक हुन पनि आज अलि कम हो कम हुँदा त यस्तो छ धेरै हो नि कति होला त धेरै हुँदा नि बाटोमा अलि हिँड्न गाह्रो हुन्छ है यता अरिबरी खाली मरो म चाहिँ आलु चना अनि एउटा सेल खादै छु हैन सो तपाईहरु पनि दक्षिणकाली आउन सक्नुहुन्छ दर्शन गर्न सक्नुहुन्छ तर सटरडे र यो विभिन्न अकेजनहरु परेको टाइममा चाहिँ यहाँ दर्शन गर्नलाई नसोच्दा नि हुन्छ धेरै अगाडि आउनु पर्ने हुन्छ यहाँ 4 घण्टा भन्दा बढी लाइन बस्नु पर्छ होला सायद पारा होला म त यही ब्रेकफास्ट खादै थिएँ Slow up, no I don't take sh** I got no love for the fakeness If you wanna play tough and wanna hate this I'll always show up and make a statement I don't ever slow up, no I don't take sh** I got no love for the fakeness If you wanna play tough and wanna hate this I'll always show up and make a statement Everything I do, so instinctive and so passionate Every word I move, so descriptive like an adjective I got a vendetta against people who patented Being negative when you should be getting after it I got facts over tracks, this and that Spitting slow, spitting fast, I could roast, I could gas Think I'm okay at last, but I don't know if that can erase all the past And the pettiness, a reflection of the emptiness Hilarious, you think you're worth my time, you're delirious Mysterious, because you hide behind a fake exterior Inferior, you know I'll always be a bit superior Get off of me Purushottam dada, म चाहिँ तपाईको गाउँमा आइपुगेको छु यहाँ हजुरको अंकल हुनुहुन्छ देवप्रसाद जी भन्नु हैन हाय भन्दिनु नि त भाइ हेलो के छ बाबु सन्चै छ भन्नु नि सन्चै छ अनलाइन हैन म भिडियो रेकर्ड गर्छु अनि फेरि उ हाल्छु के पछि ल हुन्छ म अनलाइनमा कुराहरुला ठीक छ है ठीक छ है यहाँ चाहिँ तपाईको पसल म चाहिँ तपाईको घर पुग्न लाए हैन छैन अलिकति अगाडि हस् धन्यवाद हेलो पुरुषोत्तम दादा हेर्नु म कहाँ छु हैन एक्लै आको म चाहिँ एकजना दाइ आउँछु भन्दै आउनु भएन तपाईको घरमा अहिले आलुखडा फलिरहेको रहेछ यता धुपी गुलाबको फूल पनि छ आमाहरु यता बस्नु हुँदै रहेछ अहिले पुरानो घर यस्तो छ दादाको भूकम्पले गर्दा यस्तो हाम्रो पनि यस्तो राम्रो घर थियो पुरानो घर सारै राम्रो हुन्छ जाडोमा तातो हुने गर्मीमा चिसो हुने माटोको घर है अनि यो नास्पातीको बोट पुरुषोत्तम दादा हेलो दादा के छ पुरुषोत्तम दाइ म चाहिँ तपाईको घर आइपुगेको छु सरप्राइज तपाईलाई हैन यो भिडियो हेरेर शक पर्नुहुन्छ होला कहाँ गयो सोल्टी भनेर हैन अनि ठाउँ एकदम रमाइलो रहेछ शान्त छ जताततै नास्पातीको बोटहरु फलफुलको बोटहरु देख्न सकिन्छ हैन कोइरालाहरु पनि हो कि के हो उता पारी पारी अनि आमालाई मैले भर्खर भेटे खाना खादै हुनुहुन्छ आमा चाहिँ म चाहिँ यहाँ भिडियो किन निस्केको तपाईलाई यो पुरानो गाउँ आफ्नो ठाउँहरु याद आउँछ होला है ठ्याक्कै बाटोकै छेउमा रहेछ सजिलै रहेछ एकचोटी सोध्नेबित्तिकै अलि तल सोधेको थिए हेर्न त मैले गुगल म्याप हेर्दै आएको हेरेको थिए घरमा अहिले चाहिँ अफलाइन भएको भएर हजुरको गाउँ दादा तपाई यहाँ आएको भए के गर्नु रहिला हुन्थ्यो तपाई उता हुनुहुन्छ हैन यो चाहिँ हाम्रो दादाको घर ढोका राखेरै छ यता पसल राख्नु जस्तो मैले बाइक चाहिँ यहाँ माथिल्लोपट्टि नै राखेको छु हैन बाटो ठिक ठिकै रहेछ ठाउँ ठाउँमा अलिअलि उ रहेछ दाजुको घर वरिपरि पुरै नास्पातीको बोटहरू रहेछ है अनि कोइरालाको पनि रहेछ जो शान्त ठाउँमा यहाँ चेरी पनि रहेछ के जंगलमा पाउने चेरी हो यो हैन अमिलो अमिलो हुन्छ छैमलेगा दादा म चाहिँ यतै घुम्दै छु एकछिन बस्छु होला आमासँग कुरा गर्छु आमा पनि एउटा सानो क्लिप हाल्छु हैन भाउजू चाहिँ हुनुहुन्न रहेछ काममा जानु भएछ आज स्याटरडे पनि भाउजूको काम हुँदो रहेछ भाउजूलाई चाहिँ भेटिन्छ कि भन्ने लागेको थियो तर भाउजू चाहिँ घरमा हुनुहुन्न रहेछ दादा नत्र भाउजूको पनि एउटा सानो क्लिप हालिदिन्थेँ म है यो बाटो चाहिँ अलिकति पिच भइदिएदेखि राम्रो हुने रहेछ ग्राभेलसम्म चाहिँ अलिअलि भार रहेछ घर वरिपरि नै नास्पातीको बोटहरू देख्न सकिन्छ यहाँ बोजोको बोटो पनि रहेछ बोजोको होला यो बोजो जस्तो छ हैन ला शान्त छ यहाँ पनि बस्नुलाई चाहिँ एकदम चिल रुखै भएको भएर शीतल छ हैन भिडियो बनाउँदै छु भाइ गर्छ छोरी के को बेउडी हालो भन्दै बाबालाई बोटा चढ्न सक्नु पर्यो नि त आमाहरु नि यस्तो छ बोट ठुलो ठुलो बोटको त टिपेर लैसक्यो मान्छेले पर्दैन दाजु रुख चढ्न सक्दिनँ म नि सजिलो छ रुख त लाइ भन्दै बुवालाई म तिम्रो भिडियो तिम्रो बाबालाई पठाइदिन्छु हाय के छ बाबा कहिले आउने भन्दै के छ बाबा कहिले आउने बाल इ आमाले हो आमा छोरी पुरुष दाजु म चाहिँ फर्किँदै छु हैन हजुरको घरतिर यसो घुमेर छैमले यहाँ बाटो अलिकति धरापिलो छ हजुर म यहाँ दाजु एकजना सँगै हुनुहुन्थ्यो बाहिर बस्ने यहीँ पुरुषोत्तम भन्ने अनि त्यहाँ आमा पनि हुनुहुन्थ्यो अनि फेरि म अस्ति भएर आएको क्या 2 हप्ता भयो अनि भेटौँ भनेर हुन्छ आउनु न केही छैन हस् Tulola? Bye. Purushottam, तपाईं किन्नुहुन्छ? तपाईको घर त्यही हो? मेरो घर गोरखा हो। मैले प्राडी हो। ए तपाई चिन्नुहुन्न त्यसो। मैले के घर चिन्छ होला? उहीै माथ्लोपट्टि हो घर त्यो घुम्दिनेरी त्यो दुईटा सटर गरेको घर छैन? त्यो न तल्लोपट्टि। ए अहिले बाहिर हुनुहुन्छ उहाँ चाहिँ? म पनि उतै थिएँ। अनि 2-3 हप्ता भयो आको। म यता कहिले आएको थिएन दाइलाई वही भेटेको। विश्वनाथ खै म उहाँको दाजु त हुनुहुन्न उहाँको दाजु त कोही पनि हुनुहुन्न एउटा मात्रै छोरो भाउजू चाहिँ फाइनेन्समा काम गर्नुहुन्छ अरे यता कता फर्पिङतिर उनीहरूकै हुनुहुन्छ छोरी छ एउटा 8 वर्षको चिन्नुभयो होला दिदीले चाहिँ चिन्नुहुन्छ होला म भक्तपुर जानु आएँ खाना मै दर्शन त के भन्नु सर र घुमेँ त्यहाँ दक्षिणकाली अनि त्यहाँबाट यहाँ आएको के त्यहीँ खाएर आएको अलिअलि खाजा खुचु एक्लै आएको नि फ्यामिलीसँग के हिँड्नु फ्यामिली भने अब ड्याडी मम्मीसँग हिँड्ने भएन ड्याडी मम्मी आफ्नै तालमा बिजी हुनुहुन्छ भाइ छ एकजना ऊ आफै बिजी छ अब कोसँग साथीहरू कोही छैन अहिले यहाँ सबै बाहिरतिर छन् म मात्रै आएँ मेरो मोरिसियस गएको थिएँ म मोरिसियस थाहै छैन तपाईँलाई न मोरिसियस गएको थिएँ पढाइ मास्टर्स गर्न गएको पढाइ सक्यो अनि त्यस पछाडि म चाहिँ नेपाल आएँ दाजु चाहिँ तपाईँको वर्किङमा हुनुहुन्छ क्या सायद 5-6 मिनट माडागास्कर थाहा छ तपाईँलाई सुने छ त्यही नजिकैको आइल्यान्ड हो अब जाँदिनँ होला गयो भने नि अर्कै कन्ट्री जान्छु त्यहाँ जाँदिनँ त्यहाँ अलि इन्कम राम्रो भएन क्या बस्न त ठिकै थियो घर चाहिँ गोर्खा हजुरको ए तपाईँको नाम के हो विश्वकर्मा सिङ्गल हुनुहुन्छ कि बिहे भइसक्यो हो अहिले कहाँसम्म जान लाग्नुभयो त गोर्खै जान लाग्नु भएको अनि यहीँ फर्किन्छ जानुहुन्छ कि वहीँ बल्बसँग जानुहुन्छ ए वहीँसँग फर्किन्छ नि त म मलाई त त्यस्तो छैन मलाई त आएको 2 हप्ता त जाडो लागिरह्यो भने अनि अहिले पनि यो दिउँसै हिँड्दाखेरि चाहिँ अलिअलि गर्मी हुन्छ उहाँको मौसम एकदम अलिअलि ठन्डा थियो क्या यहाँ यहाँ आएपछि चाहिँ अनि फेरि त्यो ठन्डा र यहाँभन्दा अलिक गर्मी थियो गर्मी महिना भयो आएको म यहाँ आएपछि चाहिँ जाडो लागिरहेको बेकार खाए जस्तो लाग्यो त्यो पनि राम्रो पोस्टको लागि दुःख पाउनुभयो तपाईँले पोस्टिङ यही हो हजुरको पढ्न चाहिँ कहाँ पढ्नुहुन्छ शिखरापुर भन्ने कहाँ भनेपछि जापान चाहिँ के पढ्नको लागि जान लाग्नुभयो स्टुडेन्टमा 5 मैले त एन5 दिएको आजभन्दा 8 वर्ष अगाडि हो नि त 9 वर्ष अगाडि एन5 दिएको त्यति बेला मेरो जापानको अफर लेटर आइसकेको थियो TBC college में TBC भाई language college में जिनकी language पढ़ने जानते हैं शुरू में वही तो English course नहीं करना जानते हैं क्या रे तो वाला helmet तो लगता है क्या अने पहला तो आपको language के लिए मात्र थियो अब वही जैसे English पढ़ने में मेरे GoPro आने से किन बंद कर इनके कैमरा आने से उससे लाइक बैटरी जान सकते हैं